नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत MBBS फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन मार्जिमेन्टल क्याम्पसबाट। र तपाईँहरूले धेरैजना रिक्वेस्ट गर्नुभएको थियो कि मैले एउटा पनि मेरो साथीहरू र गर्ल साथीहरूलाई ल्याइनँ, मात्र बोइजहरूलाई ल्याउँदै गएँ भनेर। त्यही भएर मैले ल्याएको छु हाम्रो टक सेसनमा मेरो क्लासमेट अनुपमा पाण्डेलाई, जो कि फ्रेसमै नाउँ निकाल्नु भएको छ। सो हामी उनीसँगै रोचक कुराकानी गर्नेछौँ इन्ट्रान्स प्रिपरेसनको अहिलेसम्मको बारेमा। ऊ धेरै अग्ली छैन, ऊ अग्लो चेयरमा बसेर मात्रै भएको हो। अब यो चेयर योभन्दा बढी तल हुँदैन, म धेरै होच छैन फेरि। सो तिमी बरु माइक लौ। अब यो काट्ने होइन, माइक लौ तिमी। सो यो अप्ठ्यारो हुन्छ है, हुँदैन। ओके। सो तिमी आफ्नो इन्ट्रोडक्सन। नमस्कार सबैजना, मेरो नाम अनुपमा पाण्डे हो र अहिले म फाइनल इयर MBBS पढिरहेको छु इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा र उसको ब्याचमेट हो म चाहिँ। सो 36th ब्याच अफ इन्स्टिट्युट अफ मेडिसिन। र मैले उसले भनेको जस्तै चाहिँ इन्ट्रान्समा फ्रेसमा फर्स्ट एटेम्प्टमा नै नाम निकाल्न सफल भएको थिएँ। आई थिङ्क इन्ट्रोडक्सनको लागि यति नै ठिक छ। सो अहिलेसम्म होइन, तिम्रो एकाडेमिक प्रोफाइल भनिदिउ न, स्कुल टाइमदेखि प्लस कलेज टाइम के कस्तो थियो? ओके, सो एकाडेमिकली हेर्दाखेरि चाहिँ म नर्सरीदेखि सम्झिँदाखेरि नर्सरीदेखि म 10 क्लास हुँदाखेरिसम्म नै ऱ्याङ्क होल्डर थिएँ। फर्स्ट ऱ्याङ्क नै थियो मेरो। मैले अरुणिमा हायर सेकेन्डरी स्कुलमा बौद्धमा पढेको हो। अनि त्यसपछि मैले आफ्नो +2 चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरबाट गरेँ। त्यहाँ पनि मेरो एकाडेमिक पर्फर्मेन्स राम्रो नै थियो। त्यसपछि चाहिँ अब मेडिसिन पढ्छु भनेर चाहिँ मलाई पहिलेदेखि नै माइन्डमा थियो म डक्टरै हुन्छु भनेर। सो इन्स्टिट्युट अफ मेडिसिनमै पढ्छु भन्ने चाहिँ थिएन, बट कतै न कतै म डेफिनेटली पढ्छु भन्ने चाहिँ मलाई मनमा थियो। एन्ड अब फर्चुनेटली इन्स्टिट्युट अफ मेडिसिनमै नाम निस्क्यो फर्स्ट एटेम्प्टमै। सो अहिले चाहिँ म 5th इयरमा छु MBBS पढ्दै। सो अनुपमा है, अब सबैको मेरो आफ्नो स्टोरी छ, तिम्रो आफ्नो स्टोरी छ। जति बेला थाहा भयो कि नाउँ निस्क्यो भने त्यो बेलाको अलि भन न मोमेन्ट कस्तो भएको थियो? कति हाम्रो रिजल्ट राति आएको थियो? एक्ज्याक्टली राति आएको थियो। अनि तिमीलाई कति? सो म चाहिँ सुतिरहेको थिएँ। अब एक्जाम दिएको 2-3 दिनमा रिजल्ट आउँछ भन्ने कुरा थियो होइन। अनि त्यो 3 दिनको इन्टरभल चाहिँ एकदमै आत्तिएर के होला, निस्किन्छ निस्किँदैन, स्पेसली त्यो सर्कलमा डट फिल गर्दाखेरि चाहिँ त्यो डटहरू मेरो धेरै क्वेसनमा 20वटा जतिमा चाहिँ बाहिर निस्केको थियो। अनि धेरैजनाले भन्नुहुन्थ्यो त्यो बाहिर निस्क्यो भने चाहिँ काटिन्छ भनेर। अनि धेरै एन्सर राइट हुँदाखेरि पनि अब मार्क्स डिड्युस भएर मेरो ननिस्किने हो कि भनेर एकदमै डर लाग्थ्यो मलाई। तैपनि अब जे होस्, 3rd डे पछि चाहिँ रातितिर रिजल्ट आएको रहेछ। अब म बिहान ढिलो उठ्ने मान्छे, अनि भाइले चाहिँ सुरुमा हेरेछ अनि दौडिँदै आएर मेरो कोठामा मलाई ओइ तेरो नाम निस्क्यो गरी चाहिँ। अनि म एक्कासी बिउजेर अनि हेर्दाखेरि ओके फाइनली डन भन्ने चाहिँ भएको थियो। सो त्यो बेला चाहिँ मलाई अचम्म लाग्थ्यो, किनभने मैले गरेँ त्यो पनि फर्स्टमै र त्यो पनि 21st ऱ्याङ्कमा र IUM-मा, जुन चाहिँ मैले सोचेको पनि थिइनँ। सो त्यो चाहिँ मेरो लागि सायद अब त्यो उमेरमा त्यो टाइमको लागि चाहिँ वान अफ द बिगेस्ट एचिभमेन्ट नै थियो मेरो लागि। बिर्सिन पनि बिर्सिन सकिँदैन त्यो मोमेन्ट। नै लाग्छ कि सानैदेखि कति कुरा 10 होला, तर त्यो मलाई लाग्छ त्यो मोमेन्ट भनेको सबैभन्दा स्पेसल हुन्छ है। यस, द्याट्स वान अफ द स्पेसल मोमेन्ट्स आई ह्याड। घरमा पनि भनौँ आफै त्यो स्टारवाला फिलिङ आउने। एक्ज्याक्टली। त्यसपछि चाहिँ अब ओहो उसको छोरीले नाम निकाल्यो, फेसबुकमा पनि सबैजनाले बधाई दिने, फोनको फोन है, त्यो पुरै मर्निङ टाइम एन्ड इभन 2-3 दिन पछिसम्म पनि एन्ड इभन 1 महिना पछिसम्म पनि कङ्ग्रेचुलेसनवाला कल चाहिँ आइरहेको थियो मलाई। घरमा त्यसपछि त पुरै भ्याल्यु नै बढ्यो। यस, भ्यालु चाहिँ एक हिसाबले बढ्यो, बट देन अब MBBS टफ हुन्छ भन्ने चाहिँ पहिलेदेखि नै भन्नुभएको थियो मलाई। र त्यो एउटा फियर छँदै थियो, बट देन यतिको एचिभ गरिसकेपछि त्यो पनि एचिभ अब जुन हुन्छ अगाडिको जर्नी त्यो पनि मजाले पार लगाइन्छ भन्ने चाहिँ विश्वास थियो। तर जे होस् ठिकै चलिरहेछ, कटिरहेछ, जे चल्छ। यस, चल्छ। सो होइन, अब IM त आयो, अनि तिम्रो हामी सबैको भएकै थियो इन्टरेक्सन, ऱ्याङ्किङ त नभनौँ, इन्टरेक्सनको। यस, त्यसको एक्सपिरियन्स कहानी मेरो त बहुत कमेडी थियो, म त कहिले भन्दैन। वेल, म चाहिँ अब कस्तो छु मेरो पर्सनालिटी भन्दाखेरि चाहिँ बच्चैदेखि एकदमै स्ट्रिक्ट होइन, नट जस्ट विथ अदर्स। धेरैजनाले चाहिँ मलाई स्ट्रिक्ट भन्नुहुन्छ अरूहरूसँग पनि, द्याट्स बिकज म आफै पर्सनली आफूसँग पनि एकदमै स्ट्रिक्ट छु है। अब टाइममा पुग्नुपर्छ, पङ्क्चुअलिटी मेरो लागि एकदमै म्याटर गर्छ, डिसिप्लिन कुरा अनि बोल्ने तरिका एन्ड अ लट अफ थिङ्स चाहिँ मलाई म्याटर गर्छ। अब इन्टरेक्सन भनेको चाहिँ मेरो लागि त्यो एकदमै हुन्छ नि आउट अफ द ब्लू
टाइपको इन्टरेक्सन एक्सपिरियन्स भइदियो किनभने आइएम आउँदाखेरि चाहिँ म एकदमै किताबी मान्छे होइन, किताबी किरा। म साथीहरूसँग पनि एक दुईजना एकदमै मिल्ने साथी हुन्थ्यो अनि अरूसँग खासै बोल्दिनँ थिएँ। बाँकी कुराहरू मलाई केही थाहा हुँदैन थियो प्र्याक्टिकली है। आइएम आएपछि चाहिँ त्यो इन्टरेक्सन भनेको मेरो लागि हुन्छ नि पटाका टाइपको इन्टरेक्सन भइदियो एक्सपिरियन्स है। सिनियरहरूले अब त्यस्तै त्यस्तै कुराहरू गरेर अगाडि गएर भन्नुहुन्थ्यो, मलाई चाहिँ अति नै अप्ठ्यारो भएको थियो। अनि त्यो बेला चाहिँ अब बाबाको पनि फोन आइरहेको बेला भएर म एउटा ब्याचमा चाहिँ रिसाएर निस्केको थिएँ। बट देन त्यो एजको लागि मेरो त्यो रेस्पोन्स पनि नेचुरल नै थियो, जुन चाहिँ म रिग्रेट पनि गर्दिनँ। बट देन द्याट वाज फाइन। तर अहिले आएर सोच्छु त्यो इन्टरेक्सन नभएको सिनियर्समा त्यति नाइ एक्ज्याक्टली इन्टरेक्सन हुनपर्छ, बट देन मलाई अलिकति एडजस्ट हुन गाह्रो भएको हो। द्याट्स फाइन। त्यो उमेरको लागि, त्यो पर्सनालिटीको लागि चाहिँ द्याट वाज एब्सोल्युटली फाइन। बट देन इन्टरेक्सन इन्जोय गर्नुपर्छ। धेरैजनासँग चिन्जान हुन्छ, धेरै कुरा थाहा पाइन्छ। सिनियरहरूसँग कसरी नभए हामी सिनियरलाई क्लासकै साथीलाई त नामै चिन्दैन, मलाई उसको नाउँ थाहा हुनु लागि त हामी सबै हामी न फर्स्ट टाइममा खासै बोलेकै थिएनौँ है। अलिअलि पोस्टिङ र ग्रुपमा सँगै भएको भएर चाहिँ बोलिन्थ्यो। फर्स्ट टाइममा खासै पोस्टिङ हुन्थेन, हप्ताको एक दिन हिस्ट्रेकिङ हुन्थ्यो, त्यो दिन बोलिन्थ्यो। म फेरि ऊ फेरि पिडिएफ भरिदिनु पढ्ने, म पिडिएफ पढ्ने, अनि म भन्थेँ भरिदिनु पढी मात्र रह हुन्थ्यो। अनि हामी फेरि केटाहरू क्रिकेट खेल्ने, हुसैन थालोमा भरिदिनु क्रिकेट खेल्ने, हाम्रो मल्टिप्लेक्स यस बोइजहरू चाहिँ धेरै इन्जोय गर्नुहुन्थ्यो। आई थिङ्क सबैजना चाहिँ इन्जोय गर्नुहुन्थ्यो, म चाहिँ आफ्नै दुनियाँमा हुन्थेँ। थर्ड इयरदेखि पुरै चेन्ज भएको। एक्ज्याक्टली बेसिक साइन्स पछि चेन्ज भयो। यस। एन्ड हाउ वुड यु कन्क्लुड लाइफ एट आइओएम के? सो लाइफ एट आइओएम मेरो लागि चाहिँ हुन्छ नि कुकुनभित्रबाट बटरफ्लाई निस्केको टाइपको एक्सपिरियन्स हो होइन। एकदमै किताबी दुनियाँमा हराउने मान्छे आइएम आएपछि चाहिँ मेरो लागि टोटली डिफ्रेन्ट एक्सपिरियन्स भइदियो है। अब धेरैजनाले अलिकति हुन्छ नि आफ्नै इन्ट्रोभर्ट टाइपको कता कता अजीब खालको भनेर भन्नुहुन्थ्यो मलाई। मेरो लागि चाहिँ त्यो ट्रान्सफर्मेटिभ फेज थियो होइन। सबै कुरा रियालिटी एक्सेप्ट गर्ने अनि ह्युमन नेचर बुझ्ने अनि यो वर्ल्डको कसरी दुनियाँ चल्छ भन्ने टाइम चाहिँ मलाई चाहिँ यो आइएम आएपछि प्राप्त भयो। एन्ड सबै जुन मेरो एउटा पर्सेप्सन थियो आइडियालिजम एन्ड देन डिसिप्लिन एन्ड पङ्क्चुअलिटी, त्यो चाहिँ प्र्याक्टिकली फलो हुँदैन रहेछ। सो त्यो कुरा चाहिँ मैले बेसिकली रियलाइज गरेँ एन्ड अलिकति ओपन हुन सिकेँ। सो आई थिङ्क आइएममा चाहिँ एकाडेमिक भन्दा पनि मेरो आफ्नो पर्सनल ग्रोथको लागि चाहिँ धेरै नै इन्भाइरोमेन्ट बनेर आएको चाहिँ मलाई फिल भएको छ। त्यही है, सब धेरैजनाले सोध्छन् यहाँ आएर 24 घन्टा पढ्ने मात्र, लिडरसिप सबैभन्दा ठुलो कुरा सिकिन्छ। फर्स्ट टाइम कस्तो चोमो भएर आएको थिएँ हो नि। अब हामीहरू 18-19 वर्ष होइन, म त भर्खर 18 मात्र पुगिरहेको थिएँ। अनि त्यो वर्षको मान्छे अब अहिले आएर हेर्दाखेरि चाहिँ त्यो एउटा फेज हुन्छ नि, इभोल्युसन, पर्सनल इभोल्युसनको फेज। सो त्यो टाइममा चाहिँ आइएममा आएर मैले धेरै नै कुरा सिकेँ जस्तो मलाई फिल हुन्छ। कति कुरा मिन्स सेल्फ स्टडी पनि सिकियो त्यहाँबाट मजाले, क्लास हुँदैन होइन। सेन्ट जेभियर्समा चाहिँ सेल्फ स्टडी नै हुन्थ्यो। अब क्लासेसहरू रेगुलर हुन्थ्यो। आइएममा पनि पढ्ने आफैले नै थियो, सेन्ट जेभियर्समा पनि त्यही नै थियो। तर यहाँ आएर चाहिँ झन् बढी चाहिँ हुन्छ नि स्टिमुलस आफैले ग्यादर गर्नु पर्थ्यो, जुन चाहिँ गाह्रै पर्थ्यो आइएममा। आइएममा पढ्ने वातावरण अलिक कम छ। आई मिन आफैले नै इनिसिएट गर्नुपर्छ। तर पढिन्छ जे होस्। अब साथीहरू एकदमै कम्पिटेटिभ हुनुहुन्छ होइन। त्यो साथीहरूलाई हेर्दा हेर्दै नै पढ्ने माहौल चाहिँ आफै बन्ने रहेछ यहाँ पनि। यस्तो हुन्छन् हेर्नमा कोही लाग्दैन कि पढिरहेछ, भित्र फेरि सबै पढिरहेको हुन्छ। यो अर्को रियालिटी जुन मैले बुझेको आइएम आएपछि। सब भन्छन् है केही पढाएको छैन यार, केही गरेको छैन, फेरि भित्र सब पढ्ने। अनि त्यही गाह्रो हुन जान्छ। फेरि आफू इमिटेट गर्छु त पढिरहेको छैन कहिलेकाहीँ होइन। अनि आज म पनि मोज गरौँ, फेरि के थाहा हामी घर गएर सुत्छौँ त्यो पढिरहेको हुन्छ। एन्ड हाउ डु रिलेट होइन एक्सपेक्टेसन्स भर्सेस रियालिटीमा त धेरै फरक आएछ आइएममा। एक्ज्याक्टली एकदमै पोल्स अपार्ट टाइपको छ। एक्सपेक्टेसन चाहिँ नर्थ पोल एन्ड देन रियालिटी चाहिँ साउथ पोल टाइपको छ होइन। सो आइएममा हुन्छ नि हामी +2 हुँदाखेरि सबजनाले आइएमलाई नम्बर 1 ऱ्याङ्क गर्नुहुन्थ्यो। एक हिसाबले हो पनि होइन। तर के पनि भनिन्छ भन्दा आफू जुन ठाउँमा छ त्यो कुराको चाहिँ राम्रो भन्दा पनि नराम्रो अवगुणहरू चाहिँ बढी आफ्नो ध्यानमा जाने भन्ने हुन्छ। सो मेबी त्यो पनि भएको हुनसक्छ। बट देन जुन एक्सपेक्टेसन थियो आइएम नम्बर 1 सबै पढाइ हुने, कि एकदमै राम्रो डक्टर बनेर निस्किने भन्ने, वातावरणै त्यस्तै भन्ने हुन्थ्यो। बट त्यो चाहिँ अलिकति होइन रहेछ होइन। अब जस्तो सोचिन्छ त्यो चाहिँ रहन्छ। हस्पिटल क्लिनिकल एक्सपोजर सबै राम्रो छ, सिनियरहरूको गाइडेन्स एकदम राम्रो छ होइन। साथीहरूको माहौल त्यस्तै बन्छ, त्यही भएर आइएम चाहिँ अगाडि छ। तर अब अलिकति अब गभर्मेन्टल भएर पनि होला त्यो क्लासेस रेगुलर नहुने, त्यो सिलेबस चाहिँ नसक्ने। एक्ज्याक्टली त्यो एउटा गभर्मेन्टल इन्स्टिट्युसनको ट्रेड्स चाहिँ केही न केही चाहिँ बोकेकै छ। यस पोलिटिक्स त आफ्नो ठाउँमा छँदैछ, एकदमै ग्रसित छ आइएम पोलिटिक्सले। द्याट्स व्हाट आई से।
तर जे होस् यहाँको सबभन्दा बेस्ट कुरा क्लिनिकल हो। क्लिनिकल हो एकदमै। त्यहाँ हामीलाई चाहिँ एउटा हुन्छ नि 24 आवर्स एक्सपोजर टाइपको पनि हो, किनभने हस्पिटलमा सजिलै जान मिल्छ, त्यही हुन्छ हाम्रो क्लास, त्यही हुन्छ। सो होस्टेल बस्ने साथीहरूलाई अझै सजिलो होइन, जतिखेर गएर पनि सिकम पढौँ भन्यो भने चाहिँ त्यो इन्भाइरोमेन्ट भिडलाई भन्न चाहन्छु यो पाण्डुमा धेरै कुरा के छ त, हामीसँगै पोस्टिङ पार्टनर हो, थर्ड इयरमा हामी यसलाई एकदम दुःख दिएको हो। ओ टाइममा आउने, स्टेकिङ गर्ने, हामी ढिलो आउने, क्रेडिट फेरि सबैले लिने हुन्थ्यो। तर यो कुराको खुसी के छ कि यसले गर्दाखेरि धेरैजनाको लाइफ बचेको थियो हाम्रो पोस्टिङमा। थर्ड इयर याद छ पाण्डे, तिमी सधैँ छिटो आउँथ्यो? म टाइममा आउँथेँ। छिटो टाइममा आउँथ्यो, हामी ढिलो हुन्थ्यौँ। 9 बजेको पोस्टिङमा सायद 9 बजे नै थियौँ ठ्याक्क। म ठ्याक्कै 9 बजे। हाम्रो टाइम कति बजे हुन्थ्यो? 10 कहिले 10-15 मिनट ढिलो भइरहेको हुन्थ्यो प्राय दिनमा, अब कहिले काहीँ 10 बजे पनि हुन्थ्यो। तर जे होस् धेरै राम्ररी हाम्रो कटिरहेछ हामी पोस्टिङ पार्टनर भएर। अहिले त पुरै अब फाइनल इयर पनि सँगै हुन्छ होइन? फाइनल इयर पनि सँगै हुन्छ। सो राम्रै हेरौँ, अब कति साल भयो हामी 5 सालै पोस्टिङ पार्टनर थ्रु आउट MBBS हामी एउटै ग्रुपमा पढ्ने भयौँ। म उसले धेरै दिमाग खान्छु। नाइ। अब हेर धेरैजनाले सोचिरहेको हुन्छ है, हामी पनि नेम भाइरेन्टमा सुनिरहेको हुन्छौँ MBBS छिड्न गाह्रो पढ्न सजिलो। जस भन्न चाहिँ त्यस्तो भनिन्छ, बट त्यो पनि अलि होइन होला, किनभने उस्तै नै लाग्यो मलाई। इनफ्याक्ट अब छिर्दाखेरिको दुःख आफ्नै ठाउँमा छ होइन, त्यो टाइम बिङको लागि चाहिँ त्यही नै गाह्रो हुन्छ। बट अब बुझ्दै आएर आइएममा हुँदै गर्दाखेरि, आफू पनि म्याच्योर भइरहँदाखेरि, यो प्रोफेसन कस्तो छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ इन्ट्रान्स भन्दा चाहिँ यो मेडिकल लाइफ नै गाह्रो छ भन्ने चाहिँ बुझ्यो। यो चाहिँ एउटा लाइफ लङ स्ट्रगल रहेछ, जुन चाहिँ अब अरू सब्जेक्ट अरू कुनै फिल्डमा भएको भए चाहिँ सर्टेन टाइम पिरियड पढेर बाँकीको लाइफ चाहिँ त्यही काम गरेर इन्जोय हुन्थ्यो होला। बट हाम्रो लागि चाहिँ एभर चेन्जिङ सब्जेक्ट टाइपको हुन्छ नि, नयाँ नयाँ डिस्कभरिजहरू, नयाँ ड्रग्सहरूको इन्ट्रोडक्सन, त्यो सबै चेन्ज भइराख्ने भएको भएर चाहिँ यो चाहिँ लाइफ लङ नै अपडेट भइराख्न पर्ने, त्यो हिसाबले पनि कति दुःख दिएको त्यो फार्माकोलोजी, नामै याद नहुने त्यो एन्ड स्टिल अहिलेसम्म पनि याद छैन राम्ररी। त्यो फार्माको डाइनामिक्स, फार्माको काइनेटिक्स पढाउने टिचर पनि त्यस्तै, हामी बुझ्ने पनि त्यस्तै। जेनरल इक्जाम सुरुको के पढेर दियो थाहा छैन। होइन त्यो हो, त्यो चाहिँ हुँदो रहेछ, किनभने फर्स्ट इयर भनेको चाहिँ हाम्रो लागि एउटा नन मेडिकलबाट मेडिकल पर्सनलमा ट्रान्सफर्म हुने एउटा फेज हुँदो रहेछ। अनि त्यो बेला चाहिँ पढ्ने के भन्दा पनि त्यो सबै नयाँ टेक्निकल टर्म्सहरू सबै कुरा नयाँ हुने भएको भएर चाहिँ त्यसैमा कसरी एडजस्ट हुने भनेर हराउँदो रहेछ। त्यो बिरुवाले फर्स्टमा एब्डक्सन, एडक्सन, सर्कम के हो त्यो आफै नबुझ्ने, सुरुको 10 दिन त बुझ्ने, प्लस रिसोर्सेस थाहा हुँदैन, के पढ्ने कसरी पढ्ने, त्यो करिकुलम बुझ्ने कति दिन लाग्छ। तर पढ्न गाह्रो नै छ है, पढ्न गाह्रो छ। सबभन्दा चाहिँ मेडिकल फिल्डमा छिरेपछि चाहिँ कसरी पढ्ने भन्ने चाहिँ सिकिन्छ, त्यो चाहिँ हो। एक्जाम बेला एक्जाम बेला एकदमै स्ट्रेसफुल, टाइम म्यानेजमेन्ट चाहिँ सिकिन्छ, त्यो चाहिँ टाइम कसरी म्यानेज गर्ने एक्जाम टाइममा सबै विषयको लागि। यस। तिमीलाई सेकेन्ड इयरमा के याद छ? मलाई एक्जाम बाहेक के याद छैन। होइन मलाई सेकेन्ड इयर जस मैले पढ्न चाहिँ मजाले पढेको। पढाइ बाहेक के याद छ सेकेन्ड इयरमा? नो लिटरली नट, किनभने एक्जाम सिद्धिएको 1-2 हप्तामै अर्को एक्जामको रुटिन आइहाल्थ्यो, अनि त्यसकै लागि पढ्न पर्थ्यो। मलाई याद छ म रेसिपी सिबिएस दिन त फ्रस्ट्रु भएको थियो यार। एक दिनको कि 2 दिनको ग्याप मात्र थियो है। एक दिनमा रेसिपी कसरी भ्याउने सिबिएस, म त डराएर पुरै एक्जाम गएको। हाम्रो करिकुलमको मेकअप जुन छ त्यो पनि अलिकति फेभरेबल चाहिँ छैन हाम्रो लागि होइन। यो 6वटा सब्जेक्ट सिस्टमको एकैचोटि पढ्नु भनेको गाह्रै कुरा हो। अब त्यसमा चाहिँ के कन्सेप्ट, कि त कन्सेप्ट छोड्न पर्छ, नत्र एक्जाममा पास हुने भनेर गयो भने कि त कन्सेप्ट कि त म्याथ्स, दुईटा मात्रै एउटा ब्यालेन्स गर्दै लानुपर्छ। सो त्यो चाहिँ पास भइएला, बट देन यु आर नट गोइङ टु बी अ गुड डक्टर रटेर चाहिँ। छुट्टै च्यालेन्ज प्यारेन्ट इमेज राख्नु पर्छ एनाटमीमा, के कस्तो धेरै तनाव गाह्रो छ। अनि अर्को है, अब अलि इन्ट्रान्स बेसिसमै कुरा गरौँ भने सबैजना होइन सबैभन्दा ठुलो कुरा सोच्छन् कि +2मा रिसोर्सेस के कस्तो युज गरियो। ओके, सो मेरो लागि चाहिँ मेरो एकजना सिनियर दिदी पनि हुनुहुन्थ्यो जो चाहिँ इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्थ्यो, एन्ड देन मभन्दा 2 वर्ष सिनियर हुनुभएको भएर चाहिँ मैले चाहिँ +2 जोइन गरेँ लगत्तै के कस्तो रिसोर्सेस के गर्नुपर्छ भन्ने आइडिया चाहिँ मलाई भइसकेको थियो। अनि त्यो बेला सुरुमा नै अब दिदी नेममा हुनुभएको भएर नेमको बुकहरू, अब पछि दिदीले प्रिपेरेसन छोडिसकेपछि मैले बुकहरू आफै ल्याएर 11 क्लासदेखि नै मैले प्रिपेरेसन सुरु गरेको थिएँ। अब त्यो बेला प्रिपेरेसन एज सच भन्ने चाहिँ थिएन, बट देन म क्लासमा जे पढाइ हुन्थ्यो त्यही टपिक चाहिँ घर गएर जुन बुकहरू छ त्यहाँबाट चाहिँ हेरेर म अपडेटेड चाहिँ भइरहेको हुन्थेँ, अनि क्वेसन पनि प्र्याक्टिस गरिरहेको हुन्थेँ। अनि मैले बुक लिएको भनेको चाहिँ ट्रुम्यान हो,
है बायोलोजीको लागि, या ट्रुम्यान्स बायोलोजी। अनि फिजिक्स र केमिस्ट्रीको लागि चाहिँ प्रदीप, जुन चाहिँ इन्डियन बुक थियो। एन्ड अब ट्रुम्यान पनि इन्डियन नै हो। यस, मैले इन्डियन बुकै हेरेँ। त्यो हाम्रो फिजिक्सको लागि अर्को एउटा कपिल एउटा बुक छ नि एकदमै चलेको, प्रिन्सिपल अफ फिजिक्स। नो नो नो, इन्ट्रान्सको लागि MCQ वाला। कपिलेश्वर झाको। यस, कपिलेश्वर झा हो। त्यो बुक चाहिँ राम्रो लागेको थियो मलाई होइन। त्यो भाइब्रेन्टमा पढाउने सर हुनुहुन्छ। हो, भाइब्रेन्टमा पढाउने सर। सो त्यो बुक चाहिँ मैले खासमा इन्ट्रान्स त्यो म भन्दै गर्छु। सो जस इन्डियन बुक्सहरू चाहिँ मैले सुरुदेखि नै हेरेर हुन्थेँ। र त्यो क्वेसन ब्याङ्क जुन चाहिँ IIM इन्ट्रान्सवाला क्वेसन कलेक्सन ब्याङ्क, त्यो ब्याङ्क चाहिँ मसँग हुन्थ्यो र कस्तो क्वेसन आउँदो रहेछ भनेर चाहिँ म अपडेट भइरहेको हुन्थेँ। अनि मेरो चाहिँ एकदमै डिटेलमा पढ्ने बानी होइन। सो त्यो बेला मैले इन्डियन बुकको जति पनि हुन्छ आफ्नो IIMमा आउने क्वेसन भन्दा पनि जहिले पनि 1-2 लेभल हाई राखेर नै पढेर हुन्थेँ, फिजिक्स केमिस्ट्री बायोलोजी जो सबै सब्जेक्टहरू नै। अनि त्यो गर्दाखेरि चाहिँ मसँग टाइम पनि इनफ थियो होइन, किनभने म +2 सुरुदेखि नै स्टार्ट गरेको थिएँ। तर तपाईँहरूले चाहिँ इन्डेप्थमा नपढ्नु है, मेरो रिकमेन्डेसन, किनभने लास्टमा मैले रिभाइज गर्न चाहिँ पाएको थिइनँ। एन्ड त्यसरी प्रिपेयर गर्दै जाँदा प्रिमेड पनि जोइन गरेँ मैले 12 क्लासदेखि। अनि एकदमै हेल्पफुल मेरो लागि चाहिँ। मर्निङ चाहिँ त्यहाँ गएँ प्रिमेडमा, त्यसपछि 12मा ठ्याक्कै त्यही टपिक रिपिट हुने अनि झन् मजाले टपिकहरूको कन्सेप्ट चाहिँ बस्थ्यो। सो त्यसरी +2मा चाहिँ मैले इन्ट्रान्स र कलेजको साइड बाई साइड नै लगेँ। अनि दुइटै राम्ररी नै गइरहेको थियो। अनि अब 12 पछि चाहिँ अब प्रपरली नै इन्ट्रान्स प्रिपरेसन सुरु भयो मेरो। सुरुको अब एक्जाम नोटिस हुन्छ नि, रुटिन निकालेपछिको अब भदौतिर एक्जाम हुन्छ भन्ने ट्रेन थियो। सो ठ्याक्कै लास्टको 1 महिना चाहिँ म गइनँ नेम होइन। इन्ट्रान्स त्यो एसेसमेन्ट क्वेसन्सहरू पनि बाहिर फोटोकपी गरेर राखिन्थ्यो, त्यो चाहिँ कलेक्ट गर्थेँ। बट कलेक्ट गरेँ मात्रै, मैले हेर्न चाहिँ हेरेन होइन। सो कलेक्सन हुन्थ्यो अनि कहिलेकाहीँ चाहिँ भाइब्रेन्टको पनि एक्जाम दिन्थेँ। र बेसिकल्ली चाहिँ म आफ्नै पर्फर्मेन्स कस्तो छ त्यो चाहिँ हेर्थेँ, अरूसँग चाहिँ मैले कम्पेयर गरिदिन्थेँ। धेरैजना सोच्छन् टेक्स्ट बुक कतिको इम्पोर्टेन्ट छ? कुन चाहिँ टेक्स्ट बुक? अब होइन, अब 11-12मा धेरैजना त नोट्स मात्र पढ्छन्, टेक्स्ट बुक पढ्दैनन्। होइन, टेक्स्ट बुक पढ्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि कुनै पनि कुरा सम्झिनको लागि रटेर चाहिँ हुँदैन है, कन्सेप्ट चाहिन्छ। सो तपाईँहरूले टेक्स्ट बुक पढ्नुभयो भने तपाईँहरूमा कन्सेप्ट बस्छ होइन। र इन्ट्रान्समा कुनै क्वेसन्सहरू चाहिँ कन्सेप्चुअल आइदियो भने तपाईँले आफैले सल्भ गर्न सक्नुहुन्छ नि त, त्यो एउटा प्लस पोइन्ट हुन्छ। अर्को कुरो, कन्सेप्ट भएपछि कुनै पनि कुरा रटिरहन पर्दैन, तपाईँलाई सम्झिन सजिलो हुन्छ। सो कलेजको नोट मात्र पढ्ने भन्ने चाहिँ हुँदैन। यदि नोट इलाबोरेटिभ छ, कम्प्रिहेन्सिभ छ भने द्याट्स फाइन होइन, केही कुरा मिसिङ रहेछ भने नोटमा थप्दा मात्रै भयो। तर पोइन्टमा नोट छ भने चाहिँ प्लिज गो विथ टेक्स्ट बुक, आफ्नो कन्सेप्ट चाहिँ बनाउनु। अनि होइन, धेरैजना हुन्छ, तिमीले इन्डियन बुक त भन्यो प्रदीप, तर कतिजना स्टार्टै गर्छन् IIT स्क्रिनिङ क्वेसनबाट, ब्रेन टिजर्सबाट। सो त्यो गर्ने कि नगर्ने तिमीले? अब यसमा चाहिँ तपाईँहरूको टार्गेट कता छ भन्ने हुन्छ। अब इन्डियामा गएर पढ्नुहुन्छ भने चाहिँ द्याट्स फाइन होइन। तर अब नेपालमै पढ्नुहुन्छ भने चाहिँ नेपालको अब अहिलेसम्म चाहिँ कस्तो क्वेसन छ होइन, 5 वर्ष हुन लागिसक्यो मैले दिएको। सो यदि त्यही लेभल छ भने चाहिँ तपाईँहरूले त्यस्तो हाइफाई बुक चाहिँ हेर्न पर्दैन है, कन्सेप्ट बनाएर बेसिक क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्छ। पास्ट क्वेसन इन्डियाको आउने हो, पास्ट क्वेसन्सहरू प्रायः उतैबाट आउँदो रहेछ है। सो यस, त्यो पास्ट क्वेसन्स भन्दाखेरि चाहिँ मैले चाहिँ MCQ प्र्याक्टिस गर्ने बेला जुन ट्रुम्यान बायोलोजी हुन्छ, बायो चाहिँ अब धेरै मार्क्स भनेर मैले बढी फोकस गर्थेँ। अनि पछाडिको MCQहरू गर्दाखेरि चाहिँ ठ्याक्क जुन चाहिँ कन्फ्युजिङ छ अथवा जुन चाहिँ अब IIMमा आउन सक्छ है भन्ने हुन्छ, त्यो चाहिँ मैले एस्ट्रिक लगाएर राख्थेँ। र लास्टको 1 महिना जुन मैले रिभिजनको लागि राखेको थिएँ, त्यो बेला चाहिँ सरर ती MCQहरू मात्रै हेरेको थिएँ। त्यही सुरुमा कति धेरैजनाको अब भनिदिन्छु प्रब्लम, सिधै जान्छन् IIT स्क्रिनिङवाला गर्न थाल्छन् अनि त्यो यति हार्ड लेभल क्वेसन गर्ने आधी घन्टा लाग्छ अनि बढ्दैन अनि छोडिदिन्छन्। त्यस्तो चाहिँ नगरौँ। त्यो बेसिकली चाहिने भनेको फाउन्डेसन बुक्स हो। यस, अनि त्यसपछि गएर इन्डियन पास्ट क्वेसन हेर्ने त्यति। अनि त्यसको त्यो प्रदीपसहरूमा सल्भ पनि दिएको हुन्छ, या प्रदीपसहरूमा सोल्युसन पनि हुन्छ। अनि अर्को चाहिँ मैले प्रदीपको फिजिक्सको सबै हेरेको थिएँ होइन लगभग, तर एकदमै भास्ट थियो, त्यो चाहिँ IIMको लागि चाहिँदैन थियो। अनि हाम्रो पालोमा इन्ट्रान्स एक्जाम 1 महिनाले सरेको थियो, 2 हप्ता हो कि 1 महिनाले सरेको थियो। अनि त्यो बेला चाहिँ अब फिजिक्स मैले रिभिजन गरेर भ्याएको थिइनँ। एन्ड देन कपिलेश्वर झाको बुक चाहिँ मैले हेर्न थालेँ। अनि क्वेसन्सहरू त ठ्याक्कै पास्ट क्वेसनसँग एकदमै म्याच गर्ने। अनि त्यसपछि मैले सबै कपिलेश्वरकोबाट सल्भ गरेँ होइन, भाइब्रेन्टको बुक पनि थियो, त्यहाँबाट सोल्युसन्सहरू हेर्थेँ। अनि लास्टमा हाम्रो इन्ट्रान्समा कपिलेश्वरबाटै मलाई 5-6वटा क्वेसन्स परेको थियो कि। सो फर्चुनेटली त्यो एक्जाम सरेर चाहिँ मलाई फिजिक्समा चाहिँ हेल्प भएकै हो। त्यही धेरै हार्ड क्वेसन हाम्रो IIMमा आउने होइन, ट्रिकी क्वेसनहरू सिम्पल आउँछन्। अब फिगर बेस्ड क्वेसन सोधिँदैन खासै, अहिलेसम्म छैन, त्यो सोधेकै छैन। सो विद्यार्थीहरू सुरुमै गएर अब कतिजनाको बानी एकदम हार्ड गर्ने त्यो खासै काम लाग्दैन छैन। सरको मात्र नोट पढ्छन्, त्यो पनि खासै मलाई इफेक्टिभ लाग्ने। म आफै गल्ती गरेँ आज, त्यो मात्र नोट पढेर काम हुँदैन। अनि हाम्रो नेपालको टेक्स्ट बुकै पढ्दैनन्,
त्यो पनि गलत हो। अनि कतिजना जेनेटिक्समा बढी फोकस गरिदिन्छ हो त्यो चाहिँदैन, धेरै जेनेटिक्स चाहिँदैन। बायोटेक्नोलोजीको क्वेसन बढी फोकस, त्यसबाट क्वेसनै सोध्दैन। हाम्रो ह्युमन टेन्डेन्सी कस्तो हुन्छ भन्दाखेरि सजिलो कुरा जुन आउने कुरा हुन्छ तिनीहरू सकिहालिन्छ भनेर चाहिँ स्किप गरेर राख्छौँ, अनि जुन गाह्रो छ त्यो चाहिँ पहिला मास्टर गर्छौँ भन्छौँ। अब त्यो गर्दाखेरि आफूले टाइम कता कसरी दिएको छौँ त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ यसलाई भन्छ टाइम म्यानेजमेन्ट है। सो यो टाइम म्यानेज गर्नुभयो भने चाहिँ कुन टपिकलाई कतिको भ्याल्यु दिने र कतिको टाइम दिने त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यो 90% स्टुडेन्टहरूको त्यही प्रब्लम हुन्छ। प्रब्लम धेरै, एभ्री वान इज केपेबल है, सबैजना ट्यालेन्ट हुनुहुन्छ होइन, बट त्यही टाइम म्यानेजमेन्ट कुराले चाहिँ फरक पारिदिन्छ। त्यही रिसोर्सेस त भन्यो, त्यो रिसोर्सेसमा कुनै हाइफाई थिएन, सिम्पल कुराहरूमा। अनि पास्ट क्वेसनको पनि सोल्युसन राखेको थियो, एन्सरहरू चाहिँ थियो, सोल्युसन चाहिँ मलाई याद भएन। ए तर तिम्रो रिसोर्सेसमा भन्यो भने त्यो इन्डियन बुक्स प्लस Yes. नेपाली टेक्स्ट बुक अनि प्लस भनेको त्यो पास्ट क्वेसनको। पास्ट क्वेसन्सहरू या। सो साथीहरू, हामी फर्स्ट भिडियोमा यतिसम्म कुरा गऱ्यौँ। फर्स्ट भिडियोमा हामीले यिनको एकाडेमिक प्रोफाइलदेखि रिसोर्सेसहरू के कस्ता कुरा थियौँ त्यो सबै कुरा हेऱ्यौँ। अब सेकेन्ड भिडियो आउने बेलामा आउने कुरामा त हामीले कुरा गर्नेछौँ यिनको टाइम म्यानेजमेन्ट कस्तो थियो, त्यही कुराहरू हामी कुरा गर्नेछौँ। यिनले सब्जेक्टहरूलाई कसरी ह्यान्डल गरिन् त्यो सबै कुरा हामी सेकेन्ड भिडियोमा गर्नेछौँ। तपाईँहरूको लागि स्टे ट्युन बस्नुहोस्। थ्याङ्क यू।